त्यति बेला विभिन्न अब जग्गाहरूको मान्छे मानिसहरूलाई दुःख परेको पोस्टहरू एप्रुभ गर्दा हामीलाई पनि कतै न कतै सेवा गर्ने मन त्यही थाले घर यो चाहिँ हामी लुवर गरी गाउँ काफले गाउँ पनि भन्छ यो चाहिँ काफले घर हो पायो राम्रो रहेछ ब्याग हुन्छ नमस्कार आज चाहिँ म तल जाँदैछु स्कुलमा घरदेखि अलिक तल त्यहाँ चाहिँ हाम्रो जुन चाहिँ सामाजिक संस्था छ एउटा कालिम्पोङमा सधैँ सेवा गरौँ भन्ने भावनाले काम गर्ने होइन ट्यागलाई नै छ सेवा गरौँ भन्ने अन्त त्यो सामाजिक संस्था हेल्पिङ ह्यान्ड्सले चाहिँ लोअर गैरीको प्राथमिक पाठशालाका नानीहरू र गाउँको नानीहरूलाई चाहिँ आज ब्याग वितरण गर्ने भन्नुहुँदैछ अन्त त्यहाँ चाहिँ म जाँदैछु अन्त मसित चाहिँ ब्याग लिनको लागि चाहिँ यहाँ दुईजना खोचीहरू पनि छ यहाँनिर हो दुईजना पनि जाँदैछ मसित कहाँ आएको तिमीहरू कहाँ आएको अलिक जोडले भन् न किन गएको ब्याग लिनु कसले दिन्छ अरे ब्याग चाहिँ ब्याग चाहिएको छ ब्याग चाहिएको छ म त दिदिनु कि अर्काले दिन्छु अहिले हेर न ल ब्याग चाहिएको छ तँलाई यहाँ भन् चाहिएको छ ल र यसरी नानीहरूलाई लिएर जाँदैछु उनीहरू एक्साइटेड छ क्या अब ब्याग पाउँछ आज भनेर अन्त चाहिँ लिएर जाँदैछौँ अहिले झन्डै 10:30 भयो तर बिहान 8 बजीदेखि चाहिँ हाम्रो घरमा आएर बसेको दुईजना चाहिँ के अरे कहिले जाने अब त्यस्तो एक्साइटेड छ अन्त जे होस् जुन चाहिँ सामाजिक संस्था हेल्पिङ ह्यान्ड्सले जुन काम गर्दैछ होइन त्यो आज विभिन्न ठाउँमा गर्ने क्रममा योपालि चाहिँ हाम्रो गाउँमा यहाँ बङ्गबस्तीमा हुँदैछ र उनीहरू अब के अरे जो संस्था छ होइन बधाईको पात्र छन् होइन एकदमै धन्यवादी छन् र आज जाँदैछौँ होइन के हुन्छ कसो हुन्छ त्यो देखाउँदैछु है आज तपाईँहरूलाई अनि बिस्तारी हिँड्ने लड्छ है खै यहाँले म राखिदिन्छु यहाँले दुईजनाको म राखिदिन्छु यहाँले त्यो झर्छ चाहिँ नकुदी बिस्तारी हात छोड पिछाडिको नाम के हो छेउलेको घर छ हाम्रो साथीको घर हो किरणको दुई थले घर यो चाहिँ हामी लुवर गरी गाउँ काफले गाउँ पनि भन्छ यो चाहिँ काफले घर हो हामी चाहिँ लुवर गरी गाउँ प्राथमिक पाठशाला जाँदैछौँ त्यता होइन नानी यता एकछिन यता ल रुख टमाटर फलेको रहेछ म त साह्रो मनपर्छ यसको अचार कतिजना चाहिँ मन पर्दैन रहेछ फेरि मलाई अर्को टमाटर चाहिँ त्यति मन पर्दैन यो रुख टमाटर चाहिँ मनपर्छ काँचै खाइदिन्छु म त यहाँ चाहिँ आज रोपाइ हुँदो रहेछ यहाँ माथि बिउ काट्नु हुँदैछ यहाँ बडीले टिका लगाइदिनु हुँदोरहेछ रोपार बौसीहरूलाई तल बौसी हुँदैछ मेरो नखिचाइ यहाँ रिपोर्टरलाई यसरी बोकाउँछ अन्त भनेर यहाँ चाहिँ रोपाइ हुँदो रहेछ Thank you.
अलिक तलै हो थ्याङ्क यू भन Okay. Thank you. Nani? Buy bag. Kola dekho bag. Kola dekho. Helping hands le bhan na. Helping hands le bhan na. Kola dekho. Thank you bhanne na ek palta. Thank you. Pai payo. Hajur. Ramro raho bag. Thank you. Le jun garnu bhayo pahila tapai harulai ma swagat janaunchu hai waharle aaja yo euta durgam bazar ko najik bhayera pani euta gaun यस्तो खालको गाउँ कि जानेर गाडी घोडा केही आइपुग्दैन है बजारको सहुलियतहरू केही पनि पाइँदैन यस्तो ठाउँमा आज 14-15 जना नानीहरू छन् र यो नानीहरूको निम्ति केही होस् भनेर जुन प्रकारले आज हेल्पिङ ह्यान्डले आएर यहाँनिर हाम्रो स्कुललाई एउटा जुन ब्यागहरू दान प्रदान गर्नुभयो त्यसको निम्ति म उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दछु र उहाँहरूले पहिला अरूतिर गरेको धेरैचोटि देखेको थिएँ मैले तर आज खुसी लाग्यो उहाँहरू मेरो स्कुलमा आइपुग्नु भयो मैले दुःख सुखले जस्तो प्रकारले भने उहाँहरू आउनुभयो मेरो स्कुलको बाटोघाटोहरू राम्रो छैन है र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ चाहिँ हाम्रो हेल्पिङ ह्यान्ड्सको दिदीहरू मेन दिदी यहाँ हुनुहुन्छ सबैजना हो आज ब्याग वितरण गर्नु दिदी कसलाई ब्याग वितरण गरेको आज कसले भन्नु तपाईँहरूले यस्तो सेवा कार्य गरिरहनु भएको छ नि पहिलादेखि हजुर यो कसरी तपाईँहरूले सुरु गर्नुभयो खासमा चाहिँ कहाँबाट सोचायो यस्तो गर्नुपर्छ भनेर चाहिँ हामीले यो चाहिँ सोसियल मिडियाकै मार्फत नै हामीले हाम्रोमा यस्तो सोचाएको किनभने हामी एउटा समूह चलाउने एडमिनहरू थियौँ होइन त्यति बेला विभिन्न अब जग्गाहरूको मानिसहरूलाई दुःख परेको पोस्टहरू एप्रुभ गर्दा हामीलाई पनि कतै न कतै सेवा गर्ने मन हुन्थ्यो है अनि त्यसै कारणले चाहिँ हामी एउटा फेसबुक मार्फत पनि सहयोग गर्दै गर्दै त्यहाँदेखि कन्टिन्यू अहिलेसम्म के गर्नु कस्तो कस्तो काम गर्नु प्रायः जस्तो हामीले अब भन्नु त कसरी भन्नु है प्रायः प्रायः हामीले सक्दो सकेभर चाहिँ हामीले पूर्ण गर्ने कोसिस गरिरहेका छौँ र हामीलाई धेरैजनाले सपोर्टहरू पनि गरिरहनु भएको छ है हजुर र धेरै वर्ष पनि भयो हामीले यसरी सहयोग गर्दै आज यो गाउँमा ब्याग वितरण गर्नुभयो नि कस्तो गाउँ रहेछ एकदम निडी उहाँहरूलाई जरुरत थियो खुसी लाग्यो है यस्तो जग्गामा आएर पनि हामीले एउटा सेवा गर्ने मौका पायो यस कार्यको निम्ति रोशन भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भयो यहाँ ब्याग पाइस कसले दियो ब्याग ब्याग कसले दियो हेल्पिङ ह्यान्ड्सले भन कसले हेल्पिङ ह्यान्ड्सले थ्याङ्क यू भन कसले दिएको अरे ब्याग कसले दिएको अरे हेल्पिङ ह्यान्ड्स भन थ्याङ्क यू हेल्पिङ ह्यान्ड्स भन कुन क्लास हो त युकेजी हो ब्याग मन पर्यो ब्याग मन पर्यो कुन कलरको ब्याग तेरो कुन कलर ब्ल्याक ब्याग पाएर चाहिँ खुसी छ हो नानीहरू यसको निम्ति हाम्रो गाउँमा आएर हो यसरी नानीहरूलाई ब्याग दिने अब आज 25
विद्यार्थीहरु जो चाहिँ हैन अब यो ब्याग किन्न अलिक असक्षम हुने आर्थिक रूपले अलिक कमजोरी रहेका परिवारका नानीहरूलाई चाहिँ यसरी हेल्पिङ ह्यान्ड्सले ब्याग वितरण गरेको छ होइन 25 नानीहरूलाई ब्याग वितरण गर्यो यसको निम्ति म व्यक्तिगत रूपमा यो गाउँलेवासीको पक्षमा पनि हेल्पिङ ह्यान्ड्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन यस्तो सामाजिक कार्यमा हेल्पिङ ह्यान्ड्सले सधैँ मन बनाइरहोस् होइन सेवा गर्ने ऊर्जा हेल्पिङ ह्यान्ड्स सधैँ रहिरहोस् होइन यति भन्दै फेरि अर्को भिडियोमा भेट्ने नै छौँ नमस्ते।